तँ दुईटा आँखा देखिरहेको छ जस्तो ल म यतिकै पनि देख्छु ल हो रहेछ ल या गोलो देखिन्छ होला नि सर प्यारी समझ गई यो चाहिँ मेरो भाइ हो है ल देख्नुभयो अबै कस्तो दामी देखाए हेलो गाइज वेलकम ब्याक सो सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ ब्लगमा सो यतिखेर हामी चाहिँ देउरानीको सुटिङमा छौँ सो म चाहिँ यो सिक्का लिन आएको थिएँ कि त्यो गिम्बल खोल्ने सिक्का होइन यो यो यस्तो सिक्काले लोप भइसकेको छ तर अझै पनि हामीलाई यसले यसको चाहिँ अझै पनि हाम्रो काम भइरहेछ अनि यता हुनुहुन्छ हाम्रो मित्रहरू दिदीहरू आमाहरू सरहरू दाइहरू मलाई त केही थाहा छैन त भाउजू के घटनाहरू हामी त सम्झि सम्झिनी हो टक्क ल यहाँ स्टार बनाइदिनु भएको छ मिसले अनि यस कभर यति ठुलो महत्त्व छ कि सर भाइ तिमीले र मेरो चाहिँ यो चाहिँ मेरो भाइ हो है ल देख्नुभयो अबै कस्तो दामी देखाएँ कसको लागि रह्यो बुहारीको लागि हो मेरो बुहारीको लागि हो हेलो नमस्ते नमस्ते सर कस हामी देउरानीको सुटिङ स्पटमा छौँ सबैले देउरानी हेर्न नभुल्नु होला साथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला है 3 लाख सब्सक्राइब गराइदिनु होला सबै जनताहरू के छ जनताको खबर अर्को जनता नि हुनुहुन्छ चस्मा लाउनु भएको रहेछ जनताले देख्नुहुन्छ नि मलाई तपाईँको दुइटा आँखा देखिरहेको छ कस्तो म यतिकै पनि देख्छु ल रहेछ ल यतिकै यतिकैको लागि चस्मै लाउनु प्यारी समझ गई चस्मा लाउनु पर्दो रहेछ खिचिरहेको छ त्यसलाई तिम्रो ब्लगमा आउँछ हाम्रो आमा पनि पुरै रेडी अवस्था हुनुहुन्छ पानी परेर आमा डिस्टर्ब सर हुक्का खाने यो जाडोमा हुनु ज्ञानु भाइले आई मिस यु भनेर त्यो कालो जलेर गएर नै भाइ रहल हुन्छ कालो कालै छ होइन जे माइन फिट हो त्यही गाई त काम हुँदैछ थोरै पानी परेर चाहिँ यहाँ हाम्रो डिस्टर्ब भइरहेछ अब यहाँ प्र्याक्टिस घोक्ने सोक्ने कार्यक्रम हुँदैछ होइन हुन्छ होइन सो सबैजनालाई लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु होला त्यस्तै अनि अनि आमा यहाँबाट माथि पुगिसक्नु भएको छ ढोका ए नफुटा अहिले अहिले होइन हेर्नुहोस् न आमा मैले पोको बोकेर हिँडिसकेँ अब यो घरै छोडेर जाने रे जान्दै कान्छ जान्दै मिस्टेक भएको छ पाप धुरी गर्छ होइन छोडिसक्यो आमा के आएर बसेर नखोज उसले छोरा घरमा आउँदिन भने होइन छोरासँग
अनि सर तपाईको तपाईको छोरी भयो त छोरी भयो त छोरी म प्रोसेसमा छु हेलो नमस्कार के छ हालखबर सन्चै हुनुहुन्छ हजुरहरू सबै जनालाई भगवानले रक्षा गर अनि हजुरहरूले चाहिँ हामीलाई रक्षा गर्नु होला है त थ्यांक यू सो मच कट गरिएको छ राम्रै बोलिएको छ हाम्रो प्यारा दर्शक हामी धेरै धेरै आभारी छौँ हाम्रो दर्शकहरूप्रति अझै देउरानीलाई धेरै धेरै माया गरिदिनु होला है हजुरहरूको साथ सपोर्ट सधैँभरि रहिरहोस् देउरानी पनि सधैँ सयौँ हजारौँ भाग गइरहोस् थ्याङ्क यू तपाईँको यस्तो चाहन्छु टोक हो नि बुढा यसको त उयो पाउँदैन दबाई पाउँदैन नि आमा छोरा तल लाग्यो काँक्रामा हाल्ने हो क्या त्यो केटीमा हाल्छ कि हेलो हेलो सर यो होइन मान्छे नै परेन धेरै फल त कसरी हेर्नु निस्किसकेछ मकै पनि होइन आफ्नो चलन हुन्छ ल गाइज अब फेरि हामी त्यहाँ सुट गर्दाखेरि देखाउँछौँ आमा किसिम है त घाम लागिरहेको छ अघि बिहान चाहिँ कस्तो क्या अब मलाई पनि कलेज जानु अल्छी अल्छी लागिरहेको थियो होइन अनि त्यही पनि मन नलागि नलागि गइयो कलेजमा गएपछि त फेरि रमाइलो भइहाल्छ नि त होइन त्यही हो नि त अनि त्यहाँबाट फेरि आइयो त्यहाँबाट सरलाई कल गरियो अनि त्यहाँबाट सर गाडी चढियो होइन गाडी चढिसके पछाडि टक्क एकछिन उभिएँ त्यहाँबाट चाहिँ तिन कुने आइसकेपछि मैले त्यहाँदेखि मात्रै सिट पाएँ क्या तिमीदेखि तिन कुनेसम्म चाहिँ उभिएर आएँ कुने यहाँ के खाइएको छ त्यो खाइएको छ भोक लागिएको छ त्यहाँ भोक लागेर निकालेको छ केटीसँग केटी पट्टा छ नम्बर अर्काको मागेको छ कसोलाई हाम्रो दाजु बोवाल हो पानी नपर्ला जस्तो छ त्यस पर्नु पनि भएन नि त पानी अब देउरानीको सुटिङ गर्दा पानी पर्ने कुरा हुन्छ पानी त पर्दै पर्दैन नि हिजो पनि पानी परेकै होइन जहाँ अब एक दुई बजीतिर बन्द रहेको त परेको त परेको त के छ सबैजनालाई वेलकम ब्याक फेरि सो यतिखेर म चाहिँ मकैको घारीमा कुद्दैछु अनि अहिले 10:30 जति भयो खाजासाजा खाएर सुटिङमै छु भनौँ न कस्तो क्यामेरामा फोर परेछ यार अनि सुटिङमै छु अनि अहिले चाहिँ यस्तो हरियो छ कि होइन मकैहरू यस्तो दामी छ कि यो एरियामा होइन अब कृषि प्रधान देश होइन हुन त परिगो सो हाम्रो चाहिँ अब अलिक तलतिर सुट्छ म चाहिँ यो ब्याट्रीहरू लिन आएको थिएँ अनि सो थोरै यताउति अनि हाम्रो साथीहरू चाहिँ तल गइसक्नु भएको छ अनि म पनि अब ठ्याक्क पुग्नु लागेँ यस्तो दामी भ्यू देखिरहेको छ गाइज हो ओ माई गड सो यस्तो हिँडाइ चाहिँ गम्भीर छ यो पाखा नि यस्तो बवाल छ गाइज होइन अब म त्यही गाइज सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला ब्लग कस्तो लाग्छ होइन अब त्यस्तो खतरा नै त हुँदैन त्यही पनि सो अब त्यस्तै छ है एकै ठाउँबाट लैजाऊ भनेर नि काकी